जाँदैछु। फर्स्टमा चाहिँ अनबक्सिङ नै गरौँ। क्यासियोको सिटिके 3500 कार्टुन बक्समा हुन्छ यसरी प्याक्ड है। यसलाई खोलौँ फर्स्टमा त। यो फर्महरु हुन्छ है, यसलाई मोसनमा स्टेबल राख्नलाई। त्यसै गरी यसलाई बिस्तारै निकालौँ र कार्टुन बक्समा फेरि त्यस्तै यो स्टेबल राख्नलाई हुन्छ 4वटा फोमको र एउटा पेपर आउँछ त्यो है। यति नै छ कार्टुनमा। कार्टुनमा आउँछ यो कार्टुनमा यो केही युजर गाइड तथा उहरू आउँछ है। यसरी यो लिरिक्स स्ट्यान्डहरू है, नोटेसन प्याड स्ट्यान्ड र त्यसै गरी यो म्यानुअलहरू आउँछ है। डिफ्रेन्ट ल्याङ्ग्वेजमा आउँछ, इङ्ग्लिस चाइनिज डिफ्रेन्ट ल्याङ्ग्वेजमा आउँछ है। यो यस्तो आउँछ। यसलाई पनि अहिले साइडमै राखिदिउँ। अब चाहिँ हामी किबोर्डै हेरौँ है त। किबोर्ड यसरी प्याक्डमा आउँछ है, यसरी प्लास्टिक प्याकेजिङमा आउँछ र यसको अहिले मार्केट भ्यालु चाहिँ 19,500 कि 20,000 त्यस्तै छ र 61 कीको किबोर्ड छ। एकदम वेल डिजाइन्ड है, पिच प्रिन्टर सबै भएको। हामी यसको केही बेसिक एसेसरिजहरूको बारेमा कुरा गरौँ। फर्स्टमा त यो एसीडीसी एडाप्टर भयो है। यो एडाप्टर तपाईँहरूको यहाँ लाग्छ, यो भयो एडाप्टर। त्यसै गरी मिडी केबल हुन्छ, यो तपाईँहरूले ड चलाउनलाई है, आफ्नो मिडी वर्क गर्नको लागि यो तपाईँहरूको यहाँ लाग्छ र यो कम्प्युटरमा जाने भयो। त्यसै गरी अब कतै प्रोग्रामहरू गर्दा यसको साउन्ड चाहिँ स्पिकरमा आउटपुट गर्नको लागि यो ज्याक तपाईँहरूको फोन आउटपुट यहाँ लाग्छ। अनि त्यसै गरी अब यो दुईवटा पाल बाँकी चाहिँ यो सस्टेन पेडलको लागि हुन्छ। मसँग रेडिमेड सस्टेन पेडल त छैन, यहाँ होममेड सस्टेन पेडल छ। यो सस्टेन पेडल यहाँ लाग्छ है। यो भनेको जस्ट अन अफ हो है, यो अन हुन्छ, स्विच अन अफ जस्तो हो सस्टेन पेडल भनेको। यो मार्केटमा रेडिमेड पनि आउँछ है, डिफ्रेन्ट कम्पनीको। त्यसै गरी अर्को पाल यहाँ अडियो इनको लागि छ। यहाँ चाहिँ एउटा त्यो हेडफोनको जस्तो ज्याक लागेर मोबाइलमा राख्यो भने मोबाइलको साउन्ड चाहिँ यहाँबाट फाल्ने हुन्छ है। अनि त्यसै गरी अर्को यो ब्याग है, प्याडेड ब्याग पनि आउँछ है। तपाईँहरूले प्याडेड ब्याग नै किन्न सक्नुहुन्छ बोक्नलाई। यो ब्याग फर्म प्याडेड छ। तपाईँहरूलाई यो 61 की र यहाँ एसेसरिज पनि हाल्दा मिल्छ, तपाईँहरूले बाहिर बोकेर नि हिँड्नु मिल्छ। यो अर्को यो किबोर्ड स्ट्यान्ड भइहाल्यो है, किबोर्ड स्ट्यान्ड भइहाल्यो। यो किबोर्ड स्ट्यान्ड पनि 1600 जति छ मार्केट भ्यालु। यो चाहिँ तपाईँहरूलाई राखेर यसको एडजस्टेबल हाइट हुन्छ, तपाईँहरूले किबोर्ड राखेर बजाउन सक्छ। अब हामी क्यासियो सिटिके 3500 को स्पेक्स र साउन्ड सुनौँ। स्पेसिफिकेसन फिचर भन्नुपर्दाखेरि 400 वटा टोन्स छ है, 100 रिदम्स, 60 सङ ब्याङ्क। त्यसै गरी स्टेप पपुलेसन पनि छ यसमा। त्यसै गरी टच रेस्पोन्स किबोर्ड हो यो, 61 किजको भइहाल्यो। त्यसै गरी अब हामी अलिकति यसको साउन्ड सुनौँ। पियानोको साउन्ड ठिक छ, एकदम मिड राम्रो खालको छ। त्यसै गरी अरू साउन्ड स्ट्रिङ्स सुनौँ। स्ट्रिङ्स है, स्ट्रिङ त्यसै गरी तानपुरा।
तानपुरा पनि एकदम मिठो छ। त्यसै गरी हार्मोनियम पनि छ यसमा। त्यसै गरी अरू मिठो मिठो चाहिँ यो छ है। त्यसै गरी अरू ड्रम सेट पनि बजाउन मिल्छ है। त्यसै गरी अर्केस्ट्रा ब्रासहरू पनि छ है, ब्रासहरू। त्यसै गरी ब्यास गिटार जे पनि एउटा अर्केस्ट्रामा बज्ने सबै इन्स्ट्रुमेन्ट छ। 400 एउटा 400 टोन छ। एउटा एउटा गर्दा धेरै टाइम लाग्छ। मैले बेसिक सुनाइदिएँ तपाईँलाई। त्यसै गरी अर्ग्यान पनि छ है। त्यसै गरी तपाईँहरूलाई अब भायोलिन पनि छ है। भायोलिन भयो। त्यसै गरी अरू हामीसँग डिफ्रेन्ट मिठो मिठो टोनहरू छ। त्यसै गरी अब रिदमहरूमा पनि तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ। त्यसै गरी रिदम भयो। रिदमलाई तपाईँले टेम्पो प्लस माइनस गर्न नि मिल्छ है। यहाँ टेम्पो प्लस माइनस छ। त्यसै गरी मेट्रोनम पनि दिएको छ। यसरी मेट्रोनममा प्र्याक्टिस गर्नलाई पनि छ है यहाँ। त्यसै गरी तपाईँहरूले चाहिँ यसमा बिगिनरदेखि सेमी प्रोफेसनलसम्म छ है। यो किबोर्ड चाहिँ एकदम मार्केटमा यो प्राइस रेन्जमा यतिको फिचर भएको किबोर्ड छैन। थ्याङ्क यू।